नमस्कार, म विमल पुरी। राज्य टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यति बेला कोरोना भाइरसको महामारीका कारण विश्व नै एउटा लकडाउनको अवस्थामा छ, जसले गर्दा विश्वमा भएका सम्पूर्ण व्यवसायहरू, उद्योग धन्दाहरू, कुनै पनि आर्थिक क्रियाकलाप सञ्चालन हुन सकिरहेको छैन। यस्तै नेपालमा पनि यसको ठुलो असर परेको छ। नेपाल पनि विगत झन्डै 2 महिनादेखि लकडाउनको अवस्थामा छ। यसले नेपालका उद्योग धन्दाहरू बन्द छन्, कुनै पनि आर्थिक कारोबार हुन सकेको छैन, जसले गर्दा नेपालको अर्थतन्त्रमा समेत यसले प्रभाव पार्ने देखिन्छ। यो अवस्थामा नेपालको अर्थतन्त्रलाई कसरी सबल बनाउन सकिन्छ, विश्वको अर्थतन्त्र यो अवस्थामा पुग्नाले विश्व नै कसरी यसको समस्या अथवा यसको मारमा पर्छन् र यसको प्रभाव नेपालमा कसो रहन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी हामीसँग कुराकानी गर्नको लागि अर्थशास्त्री अथवा अलिकति आध्यात्मिक व्यक्ति पनि हुनुहुन्छ, डाक्टर बाबुराम गेवाली। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद विमलजी। बडो समसामयिक इस्युको कुराहरू लिएर हिँड्नु भएको छ। अहिले एउटा प्रश्न सबैको सामु उपस्थित भएको छ। आज मानिसले वैज्ञानिक उन्नति गरेर के पायो? मानिस चन्द्रमामा गयो के का लागि? मानिसले यत्र अनेक औषधिको आविष्कार गर्यो, त्यो के का लागि? मानिसले अनेक आर्थिक क्षेत्रमा दुनियाँको उन्नति गर्यो, एकदम कल्पनातीत उन्नति गर्यो, त्यो के का लागि? के मानिस आज चन्द्रमामा घडेरी किन्ने मान्छेहरू, चन्द्रमामा सम्पत्ति थुपार्न चाहने मान्छेहरूको पनि त कमी थिएन त। त्यसैले मानिसहरू धेरै पुरानो प्रश्नमा आज फेरि गएर फर्किन सबै प्रयास गरिरहेका छन् कि प्रकृति र मानवीय ज्ञानको प्रतिस्पर्धामा को ठुलो छ त भन्दाखेरि धेरै पटक मानिसले धेरै कुरा जितेको अनुभव नगरेको होइन। ठुला बाँध बनायो, बिजुली निकाल्यो, स्पेसमा पुग्यो, चन्द्रमामा पाइलो टेक्दाखेरि एउटा बहुत ठुलो उपलब्धि, प्रकृतिलाई जितेको उपलब्धि मानव समाजले नगरेको होइन। पेन्सिलिन खोपको आविष्कार गर्दाखेरि रोगलाई जितेको अनुभव नगरेको मानव समाजले होइन। ज्ञानका नयाँ विश्वविद्यालय भन्दाखेरि ज्ञानको क्षेत्रमा पनि मानिसले आधिपत्य जमाएको भन्ने अनुभव नगरेको होइन। तर अहिले आएर सबै यत्र उपलब्धिहरू छोडेर मानिसहरू कोठामा बस्नुपर्ने बाध्य भएका छन्। सरकारहरूले घर बस भनेर जब सबैलाई चाहिँ सुझाव दिएको छ, बाहिरबाट आउने मानिसहरूलाई आइसोलेसन भनेर रोकिएको छ, औषधिको उपाय छैन, औषधि तत्काल बन्न सक्दा पनि सक्दैन भनेको छ। र के का लागि भन्दाखेरि एउटा अज्ञात र अदृश्य जस्तो वस्तु को बारेमा मानिसहरू सबै विश्वका जुन छ वैज्ञानिक, भाइरोलोजिस्ट, चिकित्सक, प्राकृतिक चिकित्सक सबै चिन्तित छन्। यस्तो अवस्थामा अर्थव्यवस्था त एकदम गौण कुरा हो, किनभने मानिसको जब ज्यान प्राणको कुरा हुन्छ त्यतिखेर अर्थव्यवस्था बहुतै सेकेन्डरी कुरा हुन्छ। तैपनि भोलि यसमा केही न केही, किनभने कुनै पनि व्याधि, कुनै पनि समृद्धि होस् कि व्याधि होस्, अवसाद होस् कि त्यो सधैँ एकनासको टप पिकमा त रहँदैन। अर्थशास्त्रको एउटा नियम छ कि हरेक कुराको एउटा सन्तुष्टि सेचुरेसन पोइन्ट आउँछ, त्यसपछि त्यो घट्न थाल्छ। चाहे नाफा होस्, चाहे कुल उत्पादन होस्, चाहे सन्तुष्टि होस्, त्यो नियम यहाँ पनि लागू हुन्छ। निश्चित रूपमा यस व्याधिको प्रकोप एउटा सीमामा पुगेपछि यसको ग्राफ चाहिँ च्याप्टो हुनेछ, त्यो ग्राफ तल ओर्लिनेछ। त्यस दिन फेरि हामीले हातमुख जोड्ने बारेमा त सोच्नै पर्ने हुन्छ। तर वर्तमान आर्थिक दृष्टिकोणले हेर्ने हो भने संसारको अर्थव्यवस्था डिप्रेसनतर्फ उन्मुख छ। यो सम्भवतः रिसेसनको चरणमा त प्रवेश गरिसक्यो। मानिसहरू डिप्रेसनको स्थितिमा पुग्दैछ भनेको डिप्रेसन कस्तो खालको, तपाईँ जुन शब्द प्रयोग गर्नुभयो, डिप्रेसनको अवस्थामा पुग्दैछ भन्नको अर्थ के? अर्थव्यवस्था एक समयमा जब सञ्चारको क्रान्ति भयो, टिभीको क्रान्ति भयो, त्यसपछि कम्प्युटर, संसारको सोसियल नेटवर्कको क्रान्ति भएपछि अर्थव्यवस्थाका नयाँ क्षेत्रहरू मानिसहरूको हातमा आए, नयाँ प्रविधिहरू आए, सस्तो प्रविधिहरू आए। एउटा देशका मान्छेको स्किल अर्को देशका मान्छेले प्रयोग गर्ने जब विश्वव्यापी भयो, हरेक मान्छेको हातमा एक प्रकारको मोबाइल को कारणले हरेक किसिमको टेक्नोलोजी र आफ्नो क्षमता विकास भइसकेपछि हरेक क्षेत्रमा नयाँ प्रगति भएको देखियो। अर्थव्यवस्थाका नयाँ क्षेत्रहरू आए, एक देशका मान्छे अर्को देशमा गए, विदेशबाट कमाएर आफ्नो देशलाई धनी बनाउने कुरो आयो, घर बनाउने नयाँ प्रविधिहरू आए, यातायातका नयाँ प्रविधिहरू आए। मैले अघि पनि भने मानिसले
चन्द्रमामा घडेरी किन्ने मात्रै होइन, मा चाहिँ स्पेस यानमा जानको लागि टिकट बुक गराएका घटनाहरू छन्। कति मानिसहरूको सोख कहाँसम्म बढेर गइसकेको थियो, किनभने अर्थव्यवस्थाका नयाँ क्षेत्रहरू आए। यसले गर्दाखेरि 28 सालमा बाटो बनेपछि नेपालमा यातायातको अत्यन्त विकास भएको थियो। त्यसपछि सञ्चारको विकास भयो, खुलापनको साथसाथमा उद्योग फस्टाउँदै गए र पछिल्लो समयमा जब नेपालीहरू देश विदेश फैलिएका थिए त्यस बेलामा नेपालमा सेवा क्षेत्रको अत्याधिक विकास भएको थियो। सेवा भनेको चाहिँ सेवा गरेर मानिसले कमाउने, यस्ता क्षेत्रहरूमा सञ्चार पनि पर्छ, यस्ता क्षेत्रमा विद्यालयहरू पनि पर्छन्, अस्पतालहरू पनि पर्छन्। यहाँसम्म कि सानो जुन कपाल काट्ने मानिसहरू छन् उनले गर्ने काम पनि सेवा क्षेत्रभित्र पर्छ। तर यसले अर्थव्यवस्थामा असाध्यै ठुलो योगदान गरिरहेको थियो। कृषि क्षेत्र खुम्चिरहेको थियो। औद्योगिक क्षेत्र नेपालमा स्थिर रहेको बेलामा नयाँ क्षेत्रको रूपमा, नयाँ रोजगारीको रूपमा, नयाँ सिप विकासको रूपमा र आफूलाई पहिचानको रूपमा, सबै रूपमा जुन क्षेत्रले पहिचान दिइरहेको थियो त्यो चाहिँ सेवा क्षेत्र थियो। होटलहरू बनेका थिए, ठुल्ठुला चाहिँ बिहा व्रतबन्ध भोजका लागि त्यहाँ हलहरू निर्माण भइरहेका थिए। अब मानिसहरूले घरमा छोडेर त्यस्तो ठाउँमा सबै कुराको तयारी भइरहेको थियो। मानिसहरूले चाहिँ अब हप्तामा एकचोटि एक दिन होटलहरूमा गएर आनन्द लिने भनेर चाहिँ होटलहरूमा खाने प्रचलन बढिरहेको थियो। यो सेवा क्षेत्रको अत्यन्त विकास भइरहेको बेलामा अचानक बन्द भइसकेपछि अब सेवा क्षेत्रको रूपमा होटलको रूप लिने हो भने यो होटल अब तत्काल 6 महिनाका लागि त होटल लगभग बन्द भइसकेका छन्। यातायात क्षेत्र पनि अब तत्काल तङ्ग्रिने अवस्था छैन। यातायातको क्षेत्रमा लागेका हजारौँ कर्मकर्मीहरू, उद्यमीहरू, त्यसको उपभोग गर्ने मानिसहरू सबै पीडित छन्। त्यसले गर्दा उनीहरूलाई फेरि रिकभर हुनको लागि पनि समय लाग्नेछ भने अब अन्य क्षेत्र जुन उद्योगका क्षेत्र छन् त्यसमा काम गर्ने मानिस बेरोजगार हुँदा बित्तिकै उनी अन्य क्षेत्रमा सर्नुपर्ने बाध्यता हुन्छ। त्यसले गर्दा यी क्षेत्रहरू खुम्चिन थाल्यो भन्ने अनुमान गरिएको छ। किनभने अब पनि समस्याको रूपमा देखा परेछ। केही देशहरूले त काम गराइरहेछन्, साउथ कोरिया, अमेरिका, केही देशहरूमा काम चलिरहेछ। कुनै देशमा त यस व्याधिको प्रभाव छैन भन्ने पनि सुनिन्छ। तर नेपाल जस्तो सानो देश, यी दुईवटा विशाल जनसङ्ख्याको देशमा भएको र दुवैबाट प्रभावित क्षेत्रको नजिक भएकोले नेपालको समस्या फेरि अरू देशको भन्दा फरक छ। हामी थोरै नेपालमा पछि प्रवेश गरौँला। सुरुमा विश्वको यो आर्थिक सङ्कटको बारेमा कुरा गरौँ। यति बेला विश्व नै लकडाउनको अवस्थामा भइरहँदाखेरि अथवा बन्दको अवस्थामा, सबै उद्योग धन्दाहरू सबै बन्दको अवस्थामा भइरहँदा यो विश्वको अर्थतन्त्रलाई चाहिँ कसरी निहालिरहनु भएको छ? एउटा अर्थशास्त्रीको दृष्टिकोणमा अहिले विश्वको अर्थतन्त्रको अवस्था कस्तो छ? विश्व अर्थतन्त्र मैले भनिसकेँ एउटा पिकमा पुगेर विश्वको अर्थतन्त्र तल घट्दछ। अब यसपालि 10% जतिले राष्ट्रिय आयमा कमी आउने छ। राष्ट्रिय आयमा कमी आउने भन्नुको मतलब के छ? 10% मानिसहरू तत्काल बेरोजगार हुने, सालभरिको लागि बेरोजगार हुने अवस्था विश्वको छ। जबकि सके त्योभन्दा बढी होला। 1930s मा 25% मानिसहरू युरोपमा बेरोजगार भएका थिए। त्यसको प्रभाव अन्यत्र परेको थिएन। त अहिले संसारमा एक ठाउँको प्रभाव अर्को ठाउँमा जाने भएकोले 10% मानिसहरू एभरेजमा कुनै ठाउँमा बढी र कुनै ठाउँमा कम भएर 10% मानिस बेरोजगार हुन्छन्। राष्ट्रिय आयमा कमी आउँछ र हामीले कुनै पनि देशले जुन किसिमले अनुमान गरिरहेको थियो राष्ट्रिय आय बढ्ने, आर्थिक क्रियाकलाप बढ्ने, नयाँ क्षेत्रहरू विकसित हुने, ती चाहिँ हुने सम्भावना त रहेन कि ती घट्ने क्रम कहाँसम्म जाने भनेपछि यो रिसेसनमा पुगिसकेको छ। यदि यो रिसेसनलाई समयमा रोक्न सकिएन भने यो डिप्रेसनको अवस्थामा पुग्छ र यो डिप्रेसनमा पुगेपछि यसको अझै भयावह स्थिति हुन्छ। धेरै उद्योग धन्दाहरू बन्द हुन्छन्, धेरै सेवा क्षेत्रहरू पनि बन्द हुन्छन्, धेरै मानिसहरू बेरोजगार हुन्छन्। यसका सामाजिक आर्थिक प्रभावलाई सामाजिक र अन्य पारिवारिक प्रभावहरूको त मनोवैज्ञानिक प्रभावहरूको फेरि छुट्टै विश्लेषण हुन्छ। त्यसको प्रभाव सबैतिर पर्छ। त यो अहिलेको विश्वव्यापी रूपमा फैलिएको महामारी र तत्काल कसैले पनि यसको ठिक समाधान दिन नसकिरहेको अवस्थामा मानिसहरूलाई स्वास्थ्यको जति खाँचो छ उत्तिकै मानसिक रूपमा बलियो बनाउने खाँचो छ। आर्थिक रूपमा चाहिँ कल्पनातीत रूपमा ठुला कल्पना गरेर धेरै महत्त्वाकांक्षा बढाउने भन्दा चाहिँ हामीले कम आफ्नो आवश्यकताहरू सीमित राख्ने चाहिँ हाम्रो परम्परागत हाम्रो संस्कृतिको छ नि, थोरै आवश्यकताले काम चलाऊ भन्ने संस्कृतिको हाम्रो त्यसको फेरि चाहिँ हामीले रिकभर गर्ने त्यसको व्याख्या गर्नु आवश्यकता छ। यसले गर्दा सम्पूर्ण अर्थव्यवस्थामा यो गम्भीर रूपमा असर परेको छ। यसलाई कुन देशले कसरी सम्हाल्छन् त्यो त्यहाँ देशको टेक्नोलोजी, त्यहाँ देशको जनशक्ति र त्यहाँका प्राकृतिक साधनहरूमा भर पर्छ। तर समस्या के हुन्छ भने कैयौँ देशबाट अब मानिसहरूलाई मेरो देशमा काम छैन तिमीहरू फर्केर जाऊ भन्दा बित्तिकै बेरोजगार हुने मानिस त स्वाभाविक रूपमा बेरोजगार हुन्छन् र त्यो देशमा सर्टेन प्रविधिहरू चलाउने मानिसहरूको पनि त्यहाँ निश्चित रूपमा भविष्यमा अभाव हुन्छ। ती ठाउँहरूमा जहाँ विकास भइरहेको हुन्छ त्यहाँ पनि घर नबन्ने होलान्, त्यहाँ पनि गाडी नचल्ने होलान्, त्यहाँ पनि मसिन नचल्ने होलान् भनेपछि उत्पादनको समस्या आफूलाई विकसित हुँ भन्ने ठान्ने देशहरूले पनि भविष्यमा बेहोर्नुपर्छ। यो अवस्था अझ हेर्दाखेरि
भर्खरै तत्कालै समाधान हुने अवस्था पनि देखिँदैन। यसरी यसको त निरन्तरण तरिकाले धेरै अझै कति लामो समयसम्म रहन्छ यो अवस्था भन्ने पनि छैन। यो अवस्थामा त अब अर्थतन्त्रको यदि यो समयमै समाधान हुन सकेन भने चाहिँ जटिल समस्या निम्त्याउन देखिन्छ कि जटिल 10%मा तत्काल बेरोजगार हुने सम्भावना हुन्छ। जटिल आय उत्पादन रोजगार सबैतिर जटिल छ। र यस्तो समयमा पनि कुन क्षेत्रलाई सञ्चालन गर्न सकिन्छ त, यो पनि एउटा गम्भीर प्रश्न हो। यस विषयमा सबैले मन्थन गर्नुपर्ने हुन्छ। यसको साइकोलोजिकल र सोसियोलोजिकल पाटो छुट्टै छ। र आर्थिक क्षेत्रको रूपमा कुन क्षेत्रमा चलायमान गरेमा चाहिँ सबैले अलिकति त्राण पाउँछन् त भन्दा बित्तिकै हामीले हेरौँ अहिलेको समस्याको सबभन्दा ठुलो प्रभाव कहाँ छ त भन्दाखेरि यसको क्षेत्रको प्रभाव त्यो ठाउँमा छ जहाँ आधुनिक आर्थिक विकास सबभन्दा बढी भएको छ, जहाँ मानिसहरू त आर्थिक अवसरका लागि धेरै ग्यादरिङ भएका छन्, जहाँ धेरै बाटोघाटो छ, त्यस ठाउँमा यसको प्रभाव बढी छ। आज पनि वन जङ्गलमा मानिसहरू दाउरा काट्न गएकै छन्, गाईहरू चराइ नै रहेका छन्, किसानहरू चाहिँ आफ्नो खेतहरूमा काम गर्न व्यस्त नै छन्, बारीहरूमा कुटो कोदालो भइ नै रहेको छ। भनेपछि कुन क्षेत्र अहिले पनि कमभन्दा कम प्रभावित छ त भनेपछि हामीले स्पष्ट रूपमा भन्छौँ प्रकृतिको बढी अधिकार जुन क्षेत्रमा हामीले सुरक्षित गरेर राखिदिएका छौँ त्यो क्षेत्रमा मात्रै हामीलाई चान्स छ। जहाँ मान्छेले बढ्ता अधिकार लिएर बसेको थियो त्यस क्षेत्रमा हामी मानिसको आर्थिक क्रियाकलापको या सामाजिक अन्य क्रियाकलापको ठाउँ अहिले तत्कालको लागि छैन भन्ने स्पष्ट देखिन्छ। त हामीले तिनै क्षेत्रहरू खोज्नु पर्यो जहाँ प्रकृतिको बढी अधिकार छ र प्रकृतिसँग समायोजन गरेर प्रकृतिप्रति कृतज्ञ हुँदै हामीले केही आर्थिक क्रियाकलाप गर्न सक्छौँ, केही उत्पादन लिन सक्छौँ, केही रोजगार दिन सक्छौँ। त्यो क्षेत्र नै हामीले पहिले आउनु जरुरी छ। एक किसिमले भन्दाखेरि विज्ञानलाई भन्दा प्रकृतिले जितेको ठाउँ, विज्ञानलाई पनि प्रकृतिले जितेको ठाउँमा चाहिँ यस्ता किसिमका समस्याहरू चाहिँ त्यति जटिल देखिन्छन् जस्तो देखिन्छ अहिले। यस विषयमा स्पष्ट निर्णय गर्न भन्दा पनि आजको परिस्थितिले के देखा परेको छ भने जुन ठाउँमा अत्यन्त बढी चाहिँ मानवीय क्रियाकलापले डोमिनेट गरेको थियो नि त्यो क्षेत्र नै अहिले खतराको अवस्थामा रातो घन्टी देखा परेको छ हैन। अब यसका लागि जस्तो भनौँ हामी धेरै मानिसहरू जम्मा हुने ठाउँ, ठुला ठुला सहरहरू हैन, धेरै धनी देशहरू, धेरै चाहिँ आर्थिक विकासमा औद्योगिक चाहिँ उत्पादन गर्ने देशहरू असर परेको त तिनलाई बढी छ। ती केही सेना देशहरू जसको बाहिरी देशहरूसँग त्यति सम्बन्ध पनि छैन, उनीहरूसँग ठुलो आर्थिक क्रियाकलाप पनि छैनन्, ती देशमा त यस रोगको बारेमा थाहा पनि छैन भन्ने सुनिन्छ। यसले गर्दाखेरि प्रकृतिको प्रभाव जहाँ छ त्यहाँ मानिस तुलनात्मक रूपमा सुरक्षित छ भन्न सकिन्छ। पूर्ण सुरक्षा त WHO को अनुसार कहीँ पनि छैन, किनभने यो यस्तो चिज हो जहाँ पनि जान सक्ने हुन्छ। यो विचित्र कुरो के पनि मानिएको छ भने एउटा अजैविक कुरा हुँदाखेरि पनि यसमा रूपान्तरण गर्ने क्षमता छ जैविक जस्तो, अनि आफूलाई एडजस्ट गरेर मानिसभित्र आफूलाई लुकाएर मानिसले भित्र चाहिँ म छैन भन्ने देखाएर पछि रोगको प्रकोप फैलाउन सक्ने भन्ने जुन WHO को घोषणा छ त्यस अनुसारले त यो कुन ठाउँ यसले सुरक्षित गर्न सक्छ भन्दा त्यो त सम्भावना कति देखिँदैन। तर मान्छेको क्रियाकलाप कहाँ सम्भव छ त भन्दाखेरि हामीले जहिले अहिले पनि आज पनि खाना खानै पर्छ जोसुकै भए पनि। त्यसले गर्दाखेरि मान्छे अनिवार्य रूपमा चाहिएको हो, भात दाल तरकारी चाहिएको छ, अन्न चाहिएको छ, तरकारी चाहिएको छ, फलफुलहरूको आवश्यकता चाहिएको छ। अब ती फलफुल अन्न फुल तरकारीहरू हामीसँग कसरी आइरहेका थिए भने इन्डस्ट्रियल तरिकाबाट आइरहेका थिए, ठुलो मात्रामा उत्पादन गर्ने अनि ठुलो विषादीहरू छर्ने, त्यसलाई चाहिँ सङ्कटता दिएर धेरै उत्पादन गर्ने प्रयास गर्ने, अनि त्यसपछि एक देशबाट अर्को देशमा, एउटा महादेशबाट अर्को महादेशमा प्याकिङ गरेर पुर्याउने जुन परम्परा गरेर आर्थिक क्रियाकलाप सञ्चालन थियो त्यो पनि तत्कालको लागि अब रोकिएको छ। भनेपछि कुन किसिमको प्रकृतिमा भनेपछि अहिलेको आर्थिक क्रियाकलाप पनि कि त्यस ठाउँमा सम्भव देखियो छ जहाँ प्रकृति बढी छ, अर्थात् आफ्नो कुटो बारी खन्ने, आफ्नै घरमा तरकारी लगाउने, आफ्नै घरमा पशु पाल्ने, आफ्नै घरमा चाहिँ फलफुल पनि लगाउने, चाहिँदाखेरि टिपेर ल्याएर बाँडीचुडी जसरी हुन्छ त्यसैमा सन्तोष पनि गर्ने, त्यसैलाई बढाउन खोज्ने। अन्यत्र औद्योगिक रूपमा किनेर खाउँला कृषि उत्पादन पनि भने त त्यो ठाउँमा त्यहाँ पनि अप्ठ्यारो देखा परेको भएर कृषिमा पनि जहाँ प्रकृतिलाई बढी हामीले ठाउँ दिएका छौँ त्यो ठाउँमा अहिले मानिसलाई क्रियाकलाप गर्न अन्यत्र भन्दा स्वतन्त्र छ भन्ने त देखिन्छ नै। यो विशेष गरी म यो थोरै त बेला तपाईँसँग अन्त्यतिर चाहिँ म थोरै आध्यात्मिक कुरा पनि गर्नेछु। अहिलेलाई चाहिँ विश्वको अर्थतन्त्रको केही कुरा केलाइसकेपछि विश्वको अर्थतन्त्र एउटा जटिल मोडमा पुगिरहँदा त्यसले नेपालमा पार्ने प्रभाव चाहिँ कस्तो देख्नुहुन्छ?
अब नेपालमा त पहिलो कुरो त विदेशबाट आउने रेमिटेन्स तत्काल घटिसकेको छ, बिल्कुलै बन्द हुनेवाला छ। जो मानिस विदेशमा छन् र केही थोरै धेरै पठाइरहेका थिए उनीहरू अब पठाउन सक्दैनन्, किनभने उनीहरूको त्यहाँ रोजगारी घट्दो छ अथवा कोसिँदैछ, उनीहरू त्यहीँ बस्लान्, आफ्ना मानिसहरूलाई उनीहरूले पठाउन सक्ने छैनन्। यसभन्दा बढी त्योभन्दा गम्भीर कुरा के छ भने ती मानिसहरू जुन विदेशबाट अब नेपालमा आउँदैछन् उनीहरू यहाँ आएपछि उनीहरूलाई यहाँको देशले भरण पोषणको जिम्मेदारी लिन पर्छ कुनै न कुनै नीतिको रूपमा। त्यो किनभने आफ्नै परिवारका मानिस हुन्, तिनी रोगी आउलान्, तिनी बेरोजगार आउलान्, तिनी पैसा नलिकन आउलान्, जस्तो आए पनि उनलाई सेल्टर पाउने ठाउँ भनेको संसारमा अब आफ्नै घर हो, आफ्नै देश हो, यहाँ उनीहरू आउनुपर्छ। हामीले के मात्रै भन्न सक्छौँ भने ठिक छ जति छ त्यही बाँडीचुडी गरी खाम्ला भन्न त सक्छौँ, हाम्रो आवश्यकता कम गराउँला, 4 चोटि खाने मान्छेलाई 3 चोटि खाउँला, 3 चोटि खाने 2 पटक खाम्ला, बाँडेर खाम्ला, सबैले त्यो एउटा भावनाहरू विकसित होइन, बाँडीचुडी पुरानो मिलिजुली गर्ने हामी परम्पराहरू विकसित गर्न सक्छौँ। तर पनि त्यो भार, त्यो जुन आर्थिक भार मात्रै होइन कि अब उनीहरूको लागि नयाँ अवसरको भार पनि यो हाम्रो अर्थतन्त्रले बढी बिहोर्नुपर्ने छ, किनभने 20-30 लाख मानिसहरू विदेशमा रहेका थिए, त्यसमध्ये कतिजना अब आउँछन् त्यो त सरकारी तथ्याङ्कले स्पष्ट होला, तर ती 20 लाखको आधिकारिक र 50 लाखको चाहिँ अनधिकृत मानिसहरूको इन्कम स्रोत कम हुँदा बित्तिकै सरकारमाथि असाध्यै ठुलो आर्थिक व्यवहार पर्नेछ। यो आर्थिक व्यवहारलाई उसले पुरा गर्न सक्न गाह्रो हुनेछ, किनभने आर्थिक व्यवहार पुरा गर्नको लागि कर बढाउनुले एउटा उपाय हुन्थ्यो। अब आर्थिक क्रियाकलाप घट्दो अवस्थामा सरकारले कर बढाएर मानिसहरूलाई करले अझै बढी लोड दिन सक्नु पनि यसलाई न्यायिक उपाय चाहिँ भन्न मिल्दैन। न्यूनतम कर आरोपण त नगरिकन सरकार चल्दैन, तर त्यसलाई कर वृद्धि गरेर र मैले आफ्नो खर्च बढाउनको लागि त्यो खर्च चाहिँ त्यही करबाट धानौला भन्ने जस्तो चाहिँ यो उपाय लागू गर्नलाई चाहिँ व्यवहारिक पनि देखिने छैन, र यो यदि गर्यो भने त्यो फेरि पुरा पनि हुने छैन। यी दुवै दृष्टिकोणले यो उपाय पनि त्यति राम्रो देखिने छैन। अब के गर्ने भन्ने बारेमा त एकदम गम्भीरतापूर्वक हेरेर यो अवस्थामा त वैदेशिक सहायता आउने अवस्था पनि छैन, किनकि विदेशमा आफ्नो देशहरू जो आर्थिक समस्यामा आर्थिक सङ्कटमा फस्ने देखिन्छन्। सहायता, वैदेशिक ऋण, सुलभ ऋण, चर्को ऋण केही पनि पाउने सम्भावना छैन अहिले त। अहिले अब जुन समस्या यहाँ छ त्यही संसारमा सबै ठाउँमा बिहोरेको छैन। अहिले ब्याङ्कहरूमा तरलताको अभाव तत्काल हुनेवाला छ, किनभने मानिसहरूसँग नयाँ आम्दानीको स्रोत अहिले छैन, 2-4 महिना भइसक्यो, इन्कम आम्दानी भइरहेका छैन, गाडी चलेको छैन, होटल चलेका छैनन्। अब उनले के गर्ने त भनेपछि ब्याङ्कमा राखेको पैसा निकालेर खर्च गर्नुपर्ने बाध्यता हुन्छ, र यो वस्तु र वस्तुहरू अन्न तरकारीहरू यस्ता चिजहरू हुन् जुन मान्छेलाई दैनिक चाहिन्छ, तर अब पसलेहरूले पनि यी चिजहरू उधारो दिन सक्ने अवस्था उनीहरू पनि छैन, किन उनीहरू खुद नगद लिनुपर्ने हुन्छ। यो स्कार्सिटीको समयमा उधारो पनि पाउँदैन, नगद चिज किनबेच गर्नुपर्ने र नगदै भुक्तानी गर्नुपर्ने अवस्थामा ब्याङ्कहरूमा तरलता चाहिँ अहिले राखौँ पछि उधारो पुरा गरौँला भन्ने खालको स्थिति नरहेपछि त ब्याङ्कहरूको तरलता संसारभरि नै यही नै हो। तपाईँ ब्याङ्किङ तरलताको कुरा गर्नुभयो, विशेष गरी यो जसले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई पनि अलिकति स्पष्ट हुनुहुन्छ होला, यो विशेष गरी तरलता भनेको के हो, ब्याङ्किङ तरलता भनेको के हो, यो थोरै यही विषयमा थोरै जानकारी गराइदिनु। ब्याङ्कले हामीसँग बचत जम्मा गराउँछ, त्यही बचतलाई ब्याङ्कले ऋण दिने हो। अब उसँग ऋण दिन मान्छे ऋण माग्न आउने मान्छे थोरै छन्, पैसा प्रशस्त छ भने उसँग ल मसँग आइज ऋण ले भनेर उसँग केस ऋण दिन मिल्ने पैसा जति हुन्छ, एक त नियमले दिन नमिल्ने पैसा उसले बाँड्न पाउँदैन, त्यसभन्दा माथिको चाहिँ पैसा जुन उसले दिन्छ नगद पैसा दिन सक्ने उसको जति क्षमता हुन्छ त्यो उसको लिक्विडिटी क्षमता, तरलताको क्षमता मानिन्छ। र ब्याङ्कमा मानिसहरूले पुरानो बचत राखेको बचतलाई निकाल्दै खर्च गर्दै जान लागेपछि त ब्याङ्कसँग नयाँ पैसा हुँदैन, पुरानो पैसा घट्दा बित्तिकै उसले जसलाई पहिला ऋण दिएको हुन्छ उनलाई के भन्छ, मेरो पैसा कम भयो, तपाईँको पुरानो ऋण तिर्न बाँकी छ, तपाईँले 2 महिना 3 महिना पुरानो किस्ता बाँकी रह्यो, त्यसको ब्याज बाँकी छ, किस्ता बाँकी छ, किस्ता तिर्नुहोस् भन्ला कसैसँग पुरै रकम फिर्ता ल्याऊ, अब हामीलाई तत्काल हाम्रो खाँचो अप्ठ्यारो पऱ्यो, पैसै फिर्ता माग्न सक्ला। यी समस्याहरू जुन छ यी तरलताको अभाव भएका समस्याहरू हुन्छन्। यही अवस्थामा चाहिँ अहिले जस्तो किस्ता जसले ऋण लिएको छ उसले किस्ता तिर्ने अवस्था छैन, सवारीदेखि लिएर हाउसिङ लोनसम्म ल्याएका मानिसहरूले त्यो तिर्न सक्ने अवस्था छैन। अब यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ, अथवा राष्ट्र ब्याङ्कले त केही किसिमको खुकुलो गर्नुपर्छ होला, अथवा अबको आर्थिक नीति हामीले परिवर्तन गर्नुपर्छ कि कस्तो देख्नुहुन्छ? यस विषयमा राष्ट्र ब्याङ्कले एउटा स्पष्ट नीति लिन्छ, यस विषयमा वर्ल्ड ब्याङ्कले पनि संसारका सबै ब्याङ्कहरूलाई एउटा निर्देशन त गर्छ, र निश्चित रूपमा मानिसहरूको हातमा पैसा आउने केही व्यवस्थाका लागि सरकारले यो मुद्रा प्रसार गर्नुपर्छ, बढी प्रसार गर्नुपर्छ। सम्भवतः ब्याङ्कलाई चाहिँ थोरै राखेर पनि बढी लोन दिन सक्ला,
ब्याङ्कहरूलाई सुलभ लोनको सुविधा पनि दिन सक्ला, मानिसहरूलाई चाहिँ तत्कालको लागि ब्याङ्कका जुन किस्ताहरू छन्, जुन कडा किस्ताहरू छन्, उनीहरूलाई चाहिँ नरम किस्ताको रूपमा किस्ता गरेर अलग अलग बुझाउने व्यवस्था गर्न सक्ला। ब्याङ्कमा बुझाउनु पर्ने ब्याजहरू ढिलो भइदिएको भए जरिवाना नलिन सक्ला, तर पनि ऋण लिएको उसले असुल गर्नै पर्छ, गर्छ नै, किनभने उसले एउटाको बचत प्रयोग गरेको हुन्छ। त्यस्तै बचतकर्ताहरूलाई बिल्कुल निल दिएर चाहिँ उनीहरूसँग ब्याजै नलिएर पैसा राखेर अर्कालाई ऋण दिन्छु भन्ने सम्भावना पनि छैन। बचतकर्ताहरूलाई ब्याज नदिने हो भने उनीहरूले पनि ब्याङ्कमा राख्ने छैनन्। यो झन् जटिल अवस्था छ, मानिसहरूले नगदैको आवश्यकता परिरहेको छ। त्यसले गर्दा राष्ट्र ब्याङ्कले नीति लिनुपर्छ भने सरकारले मानिसहरूको हातमा छिटो रकम जान सक्ने खालको खर्चिलो आयोजनाहरू, के यस्ता आयोजनाहरू जुन छिटो मानिसको हातमा पुग्छ, सब्सिडीका आयोजनाहरू हुन सक्छन्, या अरू यस्ता केही नयाँ क्षेत्रहरू सरकारले निश्चित रूपमा अहिलेको बजेटमा आउन सक्ने सम्भावनाहरू त छन्, आउलान्। विशेष गरी अहिले बजेट बनाउने चरण पनि छ। तपाईँले आफै बजेटको बारेमा थोरै टच पनि गर्नुभयो। यो बजेट विभिन्न सरकारहरू छन् हाम्रो देशमा, तीन तहका सरकारहरू छन् यति बेला, केन्द्र, प्रदेश र स्थानीय तह। केन्द्र सरकारले पनि बजेटको तयारी गरिरहेको छ, प्रदेश तहले पनि गरिरहेको छ र स्थानीय तहले पनि गरिरहेका छन्। अबको बजेटमा मुख्य विषयवस्तु चाहिँ यसलाई छुटाउनै नहुने विषयहरू चाहिँ के छन्? यो सबै सरकारहरूमा बचतको बारेमा चर्चा हुँदाखेरि सबै मानिस एउटा कुरामा के सहमत देखिए भने सबै तहका सरकारहरूको प्रशासनिक बजेट चाहिँदोभन्दा बढी खर्च भइरहेको छ, त्यसका लागि कर लिइरहेका छन्। यो अवस्थामा मानिसहरूसँगको इन्कम स्रोत कम छ भने अब सबै सरकारहरूले आफ्नो प्रशासनिक खर्चलाई तुरुन्तै कटौती गर्ने क्षेत्रहरू हेर्नुपर्छ। जुन अनिवार्य क्षेत्र बाहेक अन्य क्षेत्रहरूमा कटौतीको प्रयास नै गर्नु सबैभन्दा राम्रो हुन्छ, त्यो ताकि मानिसहरूमा कर लगाउन धेरै करको लोड नपरोस्। अन्यथा करको लोड लगाउनु पर्ने स्थिति बाध्यता हुन्छ। त्यसले गर्दा कम कर लगाएर खर्चको कटौती गर्ने क्षेत्र पहिचान गरेर भएको खर्चलाई छिटो मानिसको हातमा गएर तत्काल उत्पादन दिने क्षेत्र जस्तै कृषि, बढी प्रकृतिको जहाँ प्रभाव छ, जुन क्षेत्रमा प्रकृतिको बढी प्रभाव छ ती क्षेत्रमा दिने। अहिले नेपालको चाहिँ पहाडका र हिमालका पाखाहरू चाहिँ बाँझो परिरहेका छन्। अब 20औं लाख मानिसहरू फर्किँदैछन्। तिनीहरूले चाहिँ आफ्नो श्रम सिपलाई त्यहाँ प्रयोग गर्न सक्ने नीति पनि बजेट पनि सबै खालका सरकारहरूले दियो भने र यस विषयमा आफूसँग सबभन्दा पहिला त उनीहरूले प्रत्येक सरकारले आफूसँग विज्ञ तयार पार्नु पर्यो। कुन क्षेत्रमा कस्ता मान्छे फर्किँदैछन् र तिनीहरूलाई चाहिँ कस्तो सुविधाहरू उपलब्ध गर्न सकिन्छ, कसलाई सिप चाहिन्छ, कसलाई ऋणको सुविधा चाहिन्छ, कसलाई सामानको सुविधा चाहिन्छ, यी आधारमा मानिसहरूलाई सुविधाजनक रूपमा प्रयोग गर्ने, सब्सिडी पनि दिने, सहयोग पनि गर्ने र बाँझो परेका खेतबारीहरूलाई तत्काल चाहिँ उपयोग गर्न सक्ने ठाउँ पनि अहिलेको अवस्थाले दिएको छ। यो चाहिँ विशेष नेपालको बजेटको सन्दर्भमा हेर्दा उत्पादनमूलक भन्दा पनि वितरणमुखी बजेट देखिन्छ नेपालको। अब तपाईँले आफै जोडिसक्नुभयो, उत्पादनमूलकलाई चाहिँ बढी हेर्नु पऱ्यो भनेर, तर त्यो अवस्था चाहिँ अहिलेसम्मको अभ्यासमा चाहिँ देखिँदैन नि नेपालमा। त्यसैलाई प्रशासनिक खर्चलाई कम गरिदियो भने, प्रशासनिक खर्च कम गर्ने र जुन खर्च दिइन्छ त्यो उत्पादनको क्षेत्रमा नै लाग्ने गरिकन, जस्तो अब औद्योगिक उत्पादनको लागि तत्काल छैन, तर उद्योगहरूमा रुग्ण उद्योगहरू पक्कै छन्। कयौँ उद्योगहरूलाई समस्या परेको होला, यातायातको क्षेत्रमा छ, कयौँ ब्याङ्कहरू अहिले बन्द भइसकेका छन्, उनीहरूका लोनका सुविधा छन्, उनीहरूलाई पनि केही न केही सुविधा दिनुपर्छ। किनभने उनीहरू अहिले सस्टेन गर्न सके भने आज नसही 6 महिनापछि त फेरि उनबाट उत्पादन सुरु हुन्छ नि त। 6 महिनापछि उनले पनि रोजगार दिन्छन्, 1 वर्षपछि उत्पादकहरूले दिने होलान्, 3 महिनापछि यो खुल्यो भने यातायात सञ्चालन हुने होला। र तिनीहरू सबैलाई चाहिँ केही न केहीको आवश्यकता पर्छ। त्यस क्षेत्रमा त सम्बन्धित क्षेत्रको विज्ञ मिलेर, तर त्यो दिँदाखेरि न्यूनतम उपायबाट यी कुराहरू पुनः सञ्चालन हुने गरिकन सोच्नुपर्छ भन्ने मलाई लाग्छ। अघि पनि हामीले अलिकति थोरै चर्चा गऱ्यौँ, वैदेशिक रोजगारमा गएका मानिसहरू चाहिँ नेपाल फर्किने क्रम अब बढ्छ र भन्ने 40-50 लाख मानिसहरू जो विदेशमा गएका छन्, विदेशबाट रोजगारीको काम पाएका थिए, अब नेपाल फर्किसकेपछि एउटा नेपालमा पनि बेरोजगारीको समस्या ठुलो समस्या बन्दैछ। उनीहरूलाई पनि यही औद्योगिकभित्र अथवा कृषिभित्र जोडेर राख्नको लागि एउटा विकल्प छ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ? त अर्थतन्त्रमा कृषिलाई कुन महत्त्वपूर्ण स्थान दिएर चाहिँ बल्ल अगाडि बढाउन सकिएला? एउटा अर्थशास्त्रको विद्यार्थीको हैसियतले मैले चाहिँ कृषि क्षेत्र मतलब कृषि लगायतको सबै प्रकृतिले डोमिनेन्ट प्रभाव दिने सबै क्षेत्र पहिल्याउनुपर्छ भन्ने म भन्न सक्छु। यसलाई कुन रूपमा दिन सक्छ यस विषयको विशेषज्ञहरूसँग बसेर एउटा निश्चित नीतिहरू निकाल्नुपर्ने हुन्छ।
जस्तो ती जुन मानिसहरू आएको छन् उनीहरूले कृषिमा कस्तो खालको अबको कृषि हामीले फेरि त्यही विशिष्टीकरणको रूपमा लिएर जाने, औद्योगिकरण लैजाने हो कि मैले अघि भने जस्तै अहिलेको परिस्थिति त हामीलाई के सिकायो भने हामी पहिलेको आफ्नो किसिमको एउटा प्रत्येक घर आफ्नो कुरामा आत्मनिर्भर हुने खालको खेतीतिर लैजाने। मेरो आफ्नो एउटा बारी छ, मेरो एउटा घर छ, मेरो एउटा चाहिँ गाई छ, त्यसमा चाहिँ पराल पनि राखेको छु, कुखुरा बाख्राहरू पनि छन्, अनि तरकारीमा बारीमा तरकारीहरू लगेको छ, खेतमा चाहिँ अन्न लगाएको हुन्छु, अलिकति फलफुल पनि हुन्छ। म मेरो कुराका लागि आफैमा आत्मनिर्भर छु, अर्को चाहिँ कोही चाहिँदैन भन्ने खालको पोलिसीबाट जाने हो कि किनभने अहिलेको अवस्थामा त सबभन्दा राम्रो यो जटिल अवस्थामा त यस्तो रूपमा देखा पर्यो, एकजना आफ्नो आत्मनिर्भर हुनु पर्यो, ऊ आफ्नो आत्मनिर्भर छ भने बाँडीचुँडी गर्न सक्छ, यस रूपमा जान पनि सकिन्छ। यो त एउटा वैकल्पिक उपाय न हो, तर यस विषयमा सम्बन्धित क्षेत्रका विज्ञहरू जम्मा हुने, त्यसपछि यसलाई जति ज्यादा कृषिको बढी औद्योगिकरण गरिएकोलाई चाहिँ फेरि बढी प्राकृतिकरणतिर जाने हो कि अवसरको रूपमा लिन सकिन्छ नेपाल विकासको पनि। नयाँ हाम्रो अवसर भन्दा पनि हाम्रो पुर्खाहरूले जुन प्रविधि प्रयोग गरेका थिए त्यसलाई नयाँ रूपमा नयाँ ढाँचामा फेरि पुनर्प्रयोगको एउटा मौका यो परिस्थितिले दिएको छ, हामीले त्यही गर्ने हो कि। यति बेला पछिल्लो राजनीतिक घटनाक्रमको पनि थोरै चर्चा गरौँ। यति बेला जुन भारतले नेपालको सीमाङ्कन विवाद छ, जुन भारत र नेपालको जुन लिपुलेख विवादको विषय छ, प्रायः जसो अहिलेसम्मको पहिलाको अभ्यास हेर्दाखेरि भारत नेपालसँग केही असन्तुष्टि हुँदाखेरि अघोषित रूपमा भए पनि नाकाबन्दी लगाउने अवस्था थियो। अब अहिले पनि एउटा सीमा विवाद चरम उत्कर्षको अवस्थामा छ। विशेष गरी हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले नै भारतलाई संसदबाटै गाली गरिरहनु भएको छ र यो अवस्थामा यदि भारतले नाकाबन्दी लगायो भने हामीलाई कति असहज हुनसक्छ? हेर्नुहोस्, दुईटा देशको बिचमा सम्बन्ध राख्ने भन्ने कुरो परराष्ट्र नीतिको एउटा बहुतै महत्त्वपूर्ण अङ्ग हो। कुनै पनि त्यो देश जसले परराष्ट्र सम्बन्ध एकदम अत्यन्त बुद्धिमत्तापूर्ण तरिकाले सञ्चालन गर्न सक्छ त्यस देशका मानिसहरूले सुख पाउँछन्। होइन परराष्ट्र सम्बन्धलाई सुचारू रूपमा गर्न सकिँदैन भने देश सानो ठुलोको समस्या होइन, त्यहाँ देशका मानिसहरूले दुःख पाउँछन् भन्ने यो सिद्धान्त कुनै नयाँ होइन, धेरै पहिलादेखि चलिआएको सिद्धान्त हो। त्यसपछि अर्को के छ भने यो संसार एउटा ठुलो समुद्र नै हो, यसमा पनि साना माछा र ठुला माछाका तुलनात्मक सापेक्षिक शक्तिहरू हुन्छन्। यी सबै परिस्थितिहरूलाई ध्यानमा राखेर नै अब हाम्रो देशको सरकारले एउटा निश्चित निर्णय गर्छ, एउटा नागरिकको हैसियतले मैले त्यसलाई स्वीकार गर्छु, समर्थन पनि गर्छु। तर पनि परराष्ट्र सम्बन्धको रूपमा हामीले विचार गर्दाखेरि हामीले के हेर्नुपर्छ भने भारतले नेपालसँग सम्बन्ध बिगार्दाखेरि पनि त्यहाँ पनि हजारौँ नेपालीहरू छन्, 2-3 करोड नेपाली मूलका मान्छे त्यहाँ हुन सक्छन् भन्ने मेरो अनुमान छ। जति नेपाली नेपालमा छन् त्योभन्दा कम नेपाली छैनन्, किनभने 2/3 क्षेत्र कुनै समयमा नेपालको थियो होइन। यस हिसाबले पनि त्यो पुरा काङ्गडादेखि लिएर अब आसाम, त्यसले गर्दाखेरि नेपालसँगको सम्बन्ध बिग्रिँदाखेरि पनि भारतलाई पनि आफ्नो एउटा आन्तरिक नीतिहरू चलाउनलाई उनीहरू पनि मर्कामा पर्छन्। दार्जिलिङको हाम्रो सांसद हुनुहुन्छ एकजना राजु विष्ट भन्ने, उहाँ नेपालीहरूको समर्थनले जित्नु भएको छ र नेपालीहरूको हित चिन्तामा निरन्तर लागि पर्नु भएको छ। युपीको मुख्यमन्त्रीहरू नेपालको बहुत ठुलो हितैषी मानिस हो। मेरो विचार त के छ भने योगी नरहरिनाथको परम्परामा आएको एउटा योगीले नेपालको कुभलो चिताउन सक्दैन भन्ने मेरो एकदम दृढ मान्यतामा म राख्दछु र यस आधारमा असमझदारीहरू उत्पन्न नभएका, नेपाल र भारतको बिचमा नभएका कहिले होइनन् र सधैँ असमझदारीहरू भएका छन् र यी असमझदारीहरू सामान्यतया ठुलो समस्या बिना टरेको पनि छन्, किनभने हामी एक अर्काको बिचमा ठुलो युद्धको स्थितिमा पनि हामी परेको छैनौँ। कुनै हामीले हाम्रो सेक्युरिटीका लागि अर्को कुनै देशलाई हामीले गुहार्नुपर्ने अवस्था पनि छैन। यसले गर्दाखेरि भारत र नेपालका असमझदारीहरू टुङ्गो लगाउन नसकिने असमझदारीहरू हुँदै आजसम्म रहेका छैनन् र अब पनि ती टुङ्गो लाग्छन् भन्ने मेरो मान्यता छ। सरकारले जुन निर्णय लिन्छ, सरकारले नेगोसिएसन गर्छ, विज्ञहरूको एउटा कमिटी पनि गठन गरेको छ। अब यस विषयमा हाम्रो राजदूतको अझैसम्म मैले के छ उहाँको विचार, उहाँले कसरी यसलाई डिलिङ गर्नुभएको छ त्यसबारे मैले जान्न पाएको छैन। हुन त म सञ्चारबाट कटेको पनि हुनसक्छ, तर यस विषयमा सबैभन्दा राम्रो काम गर्न सक्ने अहिलेको लागि कोही व्यक्ति छ भने हाम्रो प्रतिनिधिको रूपमा बस्नुभएको हाम्रो राजदूत नै हो। उहाँले त्यहाँ त्यो कुराहरू मिलाउन सक्नुहुन्छ। सरकारी स्तरमा कुरा गर्नको लागि त हाम्रो एउटा बलियो सरकार छ जससँग लगभग 2/3 क्षमता छ। यसले गर्दा हाम्रो देशको सरकार पनि बलियो सरकार छ। छिटो ढिलो अहिले त यो सबै व्याधिसँग लड्नुपर्ने भएको भएर चाहिँ भारतमा अहिले यो गौण विषय भएको होला, तर त्यो अलिकति समाधान हुनासाथ उनीहरूले यस विषयमा ध्यान दिनेछन् भन्नेमा आशा गर्दछु। अब विशेष गरी म थोरै आध्यात्मिक कुरातिर प्रवेश गर्न चाहन्छु। यो विशेष गरी डाक्टर जेपी अग्रवालले
जब विज्ञान टुङ्गिन्छ तब आध्यात्म सुरु हुन्छ भनेर एउटा स्टेटमेन्ट दिनुभएको थियो। यो स्टेटमेन्ट सम्भवतः अहिले पछिल्लो समयमा जुन हामी विकासको एउटा चरम उत्कर्षमा पुगिसकेपछि अहिले फेरि मानिसहरूलाई यो सांसारिक युगतिर अथवा आध्यात्मतिर प्रवेश गर्नुपर्छ भन्ने खालको महसुस हुन थालेको छ। यो विषयवस्तुलाई हजुरले कसरी बुझ्नुभयो हुन्छ? अब बालकृष्ण समले पनि लगभग यस्तै कुरा गर्नुभएको छ कि ज्ञान हाँसेर मर्दछ, रोई विज्ञान मर्दछ भनेर समाजले पनि एक धेरै पहिला भन्नुभएको छ। तर उहाँ पनि बालकृष्ण समलाई पनि हामीले आजको भाषामा ईश्वरवादी दार्शनिक चाहिँ उहाँ पनि होइन। तर उहाँले यो कुरो स्वीकार गर्नुभएको छ ज्ञानको रूपमा। ज्ञानलाई परमात्मा मानौँ ठिकै छ, तर हामीमध्ये कैयौँ मानिसहरूले ईश्वरीय शक्तिमाथि विश्वास गर्छौँ। संसारको सबभन्दा ठुलो आर्थिक शक्ति छ नि अमेरिका, उसको नोटमा नै लेखेको छ इन गड वी ट्रस्ट हैन। आज पनि संसारका सबै मेडिकल प्र्याक्टिसनरहरूले औषधि गर्दाखेरि RX भन्ने लेख्छन्। त्यो एउटा चाहिँ ग्रिक देवताको नाम हो, स्वास्थ्यको देवतालाई हे परमात्मा निको बनाइदिऊ भन्ने एउटा धारणा नै हो। के थाहा अब भोलि भविष्यमा आएर हामीले औषधिहरूमा पनि इन गड वी ट्रस्ट भनेर सबै संसारमा छाप्न पर्ने दिन पो आउँछ कि, किनभने आजको सम्मका औषधिहरू जसरी फेलियर भएर गएका छन्, इन गड वी ट्रस्ट लेखे पनि नलेखे पनि कुनै न कुनै रूपमा त्यहाँ प्रतिध्वनित हुने लक्षण त छँदैछ। किनभने त्यसमा विश्वास नगरिकन अहिले सबभन्दा ठुलो बलियो गर्नुपर्ने कुरो छ। अहिले सबभन्दा बलियो गर्नुपर्ने कुरा न आर्थिक कुरा छ, न राजनीतिक कुरा छ, न परराष्ट्र सम्बन्धका कुरा छ। अहिले सबभन्दा बलियो गर्नुपर्ने कुरा छ मान्छेको आफ्नो मानसिक शक्ति। प्रत्येक व्यक्ति जहाँ छ यो अहिले भीषण त्रासदीको रूपमा जुन देखा परेको छ, जोसँग सबै तर्सिएका छन्, उसँग मामुली मान्छे त झनै डराउने भयो। अब स्वयं पत्रकारहरूले न्युज देख्दाखेरि अलिकति स्वयं तर्सिन्छन्, दोस्रो उनको न्युजले अर्का मान्छे तर्सिएर आउँछन्, त्यसपछि उसको चाहिँ मल्टिप्लायर इफेक्ट भएर आइरहेको हुन्छ। अनि त्यसबाट कसरी बच्ने भनेपछि साइकोलोजिकल मानसिक बलियो हुनु पर्यो। मानसिक रूपमा बलियो बनाउनको लागि त आज जब यत्र चाहिँ चन्द्रमामा पाइलो टेकेको मान्छे घरमा लुकेर बस्नुपर्ने भएपछि कुनै एउटा शक्ति त छ जसको अगाडि मानिसहरू, संसारका वैज्ञानिकहरू, संसारका चिकित्सकहरू, राजनीतिज्ञहरू र बलिया मानिसहरू जसले ईश्वर छैन भनेर मान्थे, उनीहरू पनि घर लुकेर बसेका छन् भनेदेखि पक्कै त्योसँग त कोही शक्ति त छ। डोनाल्ड ट्रम्पले पनि पुजारी बोलाए इन्डियाबाट। अनि डोनाल्ड ट्रम्पको त उनीहरूको आफ्नो त्यही त यो विषय पनि सँगसँगै भयो। विशेष गरी अहिले जुन लकडाउनको अवस्था छ, लकडाउनमा मानिसहरू घरभित्र बसिरहेका छन्, घरभित्रै बसेर आफ्नो कामहरू गरिरहनु पर्ने बेला छ। यो भित्र बसिरहँदाखेरि मानिसहरू डिप्रेसनमा जान सक्ने, मानसिक तनाव हुन सक्ने अवस्था पनि छ। यसबाट मुक्ति पाउनको लागि चाहिँ एउटा सत्सङ्ग ध्यानले चाहिँ महत्त्वपूर्ण रोल खेल्छ। यो विषयलाई कसरी हेर्नुहुन्छ? अनि एकदम म यसमा सहमत छु। कुनै पनि किसिमको भेलाहरू अहिले चाहिँ जुमले एउटा नयाँ अवसर उपलब्ध गराएको छ। मैले पनि दिउँसोमा 1 घन्टा चाहिँ सत्सङ्ग आयोजना गर्ने गरेको छु। र बिहानमा हाम्रो जुन संस्कृति छ नि, हाम्रो घरेलु परम्परा के थियो, बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, गायत्री मन्त्र जप्ने, त्यसपछि पाञ्चायन पूजा जप्ने, त्यसपछि घरभरिका मान्छेलाई टिको लगाइदिने, त्यसपछि प्रसाद खाने, त्यसपछि बल्ल खाना बनाउने। यदि मानिस लगभग यिनी काममा यदि सधैँ व्यस्त हुन्छ भने त उसलाई 1-1.5 घन्टा त बिहान फुर्सदै हुने छैन, साँझ पनि फुर्सद हुने छैन। त्यसपछि दिउँसोमा पनि यस्तै केही कामहरू गर्न सक्छन्। त्यसपछि मैले भने जहाँ प्रकृति डोमिनेन्ट छ, जसको घरमा गाई वस्तु छन् नि उसलाई फुर्सद छैन, उसलाई त घाँस काटेर ल्याउनै पर्छ, उसले गोबर सफा गर्नै पर्छ। जसको बाख्रा छन् उसले चराउनै पर्छ, ऊ गाई बाख्राहरूसँग बिजी छ, उसलाई फुर्सद छैन। नेपालको पहाडी क्षेत्र, गाउँको क्षेत्र, किसानको क्षेत्र के छ भने अब बिउ राख्ने बेला भयो, मानिसहरूले गाउँघरमा किसानहरूले बिउ राख्न सुरु गरे। कसैले धान बिजाइरहेको छ, कसैका ट्र्याक्टर लागिरहेका छन्, कोही पानी लिन दौडिरहेको छ, कोही कोदालो बनाइरहेको छ भने अब कृषक क्षेत्रमा पनि त्यो छ। मकै पाएको ठाउँमा मकै भाँच्ने क्रम चलिरहेको छ। मानिसहरू फुर्सदिलो भएको कारणले गर्दा नि अहिले कृषि क्षेत्रमा चाहिँ मानिसहरू बढी व्यस्त भएको देखिएको छ। मानिस फुर्सदिलो भएको कारणै आधुनिक आर्थिक प्रणाली हो नि, जसले मानिसलाई धेरै समय दियो अनि बढीभन्दा बढी चाहिँ सोसल नेटवर्क र मोबाइल जस्ता कम्प्युटरहरूमा बढी बिजी गराइदियो। र यी सोसल नेटवर्क पनि मानसिक तनावका कारण सबैभन्दा पहिले यसलाई सीमित गराउन सिक्नुपर्छ सबैले। बढी न्युजहरू जो सोसल नेटवर्क प्रयोग गरेर हेर्ने काम चाहिँ गर्नु हुँदैन, त्यसबाट कम गर्न सकियो। अब यतिखेर सबभन्दा ठुलो आवश्यकता छ निद्राको। मान्छे प्रशस्त निदाउन सिक्नुपर्छ। निदाउनको लागि मान्छे समयमा खान सिक्नुपर्छ। त समस्या कहाँनिर उत्पन्न हुन्छ भने समयमा खाना नपकाउने, समयमा बिहान नउठ्ने गर्दा बित्तिकै एउटा क्रम जुन हाम्रो चलिआएको थियो लामो, आजसम्म हामी 20-50 वर्ष बिताएका मान्छेहरूले त्यो लापरवाही गर्दा बित्तिकै क्रम टुट्छ। क्रम टुटेपछि हाम्रो सुत्ने क्रम, उठ्ने क्रम बिग्रेपछि त्यो केही समय तत्कालै निद्रा बिग्रिन्छ। निद्रा बिग्रियो भने डिप्रेसनको रूपमा परिणत हुने हो। पहिले डिप्रेसन हुनु, अब हुन त मनोवैज्ञानिकहरू डिप्रेसनले अनिद्रा
अनिद्रा हुन्छ भन्ने पनि मान्दछन्। तर आजको परिस्थिति के छ नि, मानिसको खानापिना बस्नेहरू परपरा टुट्दा बित्तिकै त्यो अनिद्रा अनि डिप्रेसनमा जाने। त्यसले गर्दा आफ्नो खानापिना एकदम नियत समयमा खाउँ, बिहान छिटो उठ्न पनि सिकौँ, समयमा खाउँ, समयमा खाएपछि साँझमा समयमा सुत्न सिकौँ र साँझ सुत्ने समयमा यो सोसल नेटवर्कहरूलाई बिल्कुलै आफ्नो छिटो यदि 8 देखि 10 को बिचमा 9 बजेसम्म कसैले खाना खाइसक्छ भने खाना खानुभन्दा पहिला सोसल नेटवर्कहरू बन्द गरिदिउँ। त्यसपछि खाना खाएर आनन्दले सुत्न सकिन्छ नि डिप्रेसनबाट बच्न सकिएला। यो हुन त मनोवैज्ञानिक मानसिक चिकित्सकले यस विषयमा बढी राय दिन सक्नुहुन्छ। मैले मेरो व्यक्तिगत राय मात्रै भनेको। विशेष गरी अहिलेको अवस्थामा आध्यात्मको महत्त्व कति, यो कोरोनाको बिचमा आध्यात्मको महत्त्व चाहिँ कति छ त? अध्यात्मको महत्त्व छ। अहिले कयौँ मेरा साथीहरूले महाभारत पढ्दैछु भन्दै हुनुहुन्छ, कयौँले गीता पढ्दैछु भन्दै हुनुहुन्छ। त्यहाँ भएका सन्देश के त? किनभने गीता त वास्तवमै एक यस्तो ग्रन्थ हो जसले मानिसलाई डिप्रेस्ड भएको अर्जुनलाई डिप्रेसनबाट बचाएर ठुलो युद्ध गराउनु भएको भनेपछि त गीता त ठुलो औषधि हो डिप्रेसनको अवस्थाका लागि। त त्यसले गर्दा सबै मानिसहरूका लागि आफ्नो धर्मशास्त्रमा सबैलाई त्यो होलान्। भगवान् बुद्धका बाणीहरू त प्रत्येक साइकोलोजी छ, प्रत्येक कुरालाई उहाँले 3 पटक 4 पटक बुझ्ने गरी बन्नु भएको छ। बुद्धका बाणीमा मान्छे डिप्रेसनबाट बचाउने उपाय छ। अरहन्त जैनको बाणीहरू पनि पुरै मानसिक छन्, पुरा मनलाई चाहिँ अमन बनाउने विधिहरू त्यहाँ दिएको छ। भनेपछि त जटिल समयमा मानिसलाई जहिले पनि एउटा यस्तो शक्तिको खाँचो पर्छ। जसरी घरको सानो बच्चालाई आफ्नो घरमुलीको आश हुन्छ, त्यसै गरी संसारका सबै मानिसहरूलाई आफूभन्दा ठुलो शक्तिको आवश्यकता पर्छ। महात्मा गान्धी जसले भारतलाई स्वतन्त्रता दिए, उनले के भनेका छन् भने मलाई जहिले पनि अप्ठ्यारो पर्यो भने मैले चाहिँ गीताको एउटा पाना पल्टाउँछु भनेर उहाँले गीता पढेर आफ्नो चाहिँ अप्ठ्यारोको समाधान लिनुहुन्थ्यो। साँझमा सधैँ चाहिँ उहाँ भजन गाउनुहुन्थ्यो। किन यस्तो जरुरी पर्यो भनेपछि संसारको सबैभन्दा शक्तिशाली राज्यलाई पल्टाउने मान्छेलाई पनि त कोही अवलम्बन गर्ने कुनै आलम्ब त चाहिँदो रहेछ नि त। त्यो आलम्ब सबैलाई चाहिन्छ। विशेष गरी हिन्दू दार्शनिकहरू चाहिँ अहिले पछिल्लो समय विभिन्न अभिव्यक्तिहरू दिनुभएको छ। योगबाटै हामीले चाहिँ कोरोना परास्त गर्न सकिन्छ, ध्यानबाट, मेडिटेसनबाट, सत्सङ्गबाट चाहिँ हामीले योगलाई परास्त गर्न सकिन्छ र तपाईँको जैविक तत्त्वहरू प्रयोग गरेर चाहिँ हामीले कोरोनालाई परास्त गर्न सकिन्छ भन्ने किसिमका अभिव्यक्तिहरू दिइरहनु भएको छ। यो विषयवस्तु कति यथार्थ फरक हो? अब यो मेडिकल साइन्सको हिसाबले हामीलाई रोग लाग्ने मुख्य कारण भनेको हाम्रो इम्युनिटी पावरको कमी हुनु हो। यदि हामीले आफ्नो इम्युनिटी पावर बढाउँछौँ भने स्वाभाविक रूपमा हामीले जुनसुकै रोगसँग लड्न सक्छौँ। मनिषा कोइराला कत्रो गम्भीर चाहिँ क्यान्सर रोगबाट मुक्त भएको घटना छ, जबकि 6 महिना चाहिँ आइसियुमा बसेको रोगी बाँच्नु भनेको सानो कुरो होइन। त कसरी बाँचिन् भनेपछि उनले भनेकी छन् कि म चाहिँ मेरो मानसिक क्षमतालाई मैले सुरुवात गरेँ, बढाएँ। यसले गर्दाखेरि यी सबै जति पनि कुराहरू छ सबभन्दा पहिलो मनलाई बलियो बनाउने कुराहरू छन्। मनलाई बलियो गराएपछि शरीर बलियो हुन जान्छ। शरीर बलियो भएपछि त्यसभित्र एउटा इम्युनिटी पावरहरू विकास हुन्छ, जसलाई कि आरबिसी, डब्लुबिसी अनेक एउटा मेडिकल टर्मिनोलोजी होइन, ती चाहिँ विकास हुन्छ। मानिसभित्र एउटा चाहिँ यस्ता चिजहरू उत्पन्न हुन्छन्, एनर्जी उत्पन्न हुन्छ जसले रोगहरूलाई त्यही भित्रै मानिससँग त धेरै क्षमता छ नि। मानिसको शरीर त संसारको सबैभन्दा अनौठो चिज हो। अनेक प्रकारका रोगहरू त दैनिक हामी हिँड्दाखेरि लागिरहेको हुन्छ नि त, तर भित्र प्रवेश किन गर्दैनन्? मान्छेको शरीरले बचाइरहेको छ होइन। त्यसले गर्दाखेरि त्यो क्षमता मानिसभित्रै विद्यमान छ र योग गुरुहरूले या चाहिँ मानसिक चिकित्साका विज्ञहरूले भनेको कुराहरू मानसिक क्षमता, इम्युनिटी पावर बढाउने निहित छ र त्यो निश्चित रूपमा बढ्छ भन्ने चाहिँ म पनि उहाँहरूको कुराले सहमत छु। हामी एकदम अन्त्यमा छौँ। अन्त्यमा केही भन्नु लागेको कुरा, मनमा लागेको कुरा केही छ भने भन्नु। अनि मलाई केही एकदम आज तपाईँ राज्य टिभीले आउनुभयो, नयाँ टिभी यो जुन खुलेको छ, खुसी लाग्यो विमलजी होइन। तपाईँहरूको उन्नति प्रगति र चाहिँ यो समसामयिक समस्याहरूलाई विश्लेषण गरेर समाधान दिएर श्रोताहरूले यो एउटा समाधान दिन सक्ने हाम्रो कार्यक्रमहरू हो भन्ने खालको मानिसहरूकोमा एउटा छाप परोस्, यही शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। हस् दर्शकबिन, आज हामीले विशेष गरी अर्थतन्त्रमा मात्र केन्द्रित हुने अलिकति योजना बनाएर आएका थियौँ। त्यही पनि हामी अब एकजना आध्यात्मिक मान्छेसँग नजिक भइसकेपछि थोरै आध्यात्मिक कुरालाई पनि जोड्यौँ। यहीसँगै राज्य टेलिभिजनको आजको यो विशेष प्रस्तुति यति नै। अर्को नयाँ एपिसोडमा पुनः भेट हुने नै छौँ। नमस्कार।